प्रभुलाई धन्यवाद होस्। यस बिहानी तपाईहरु सबैलाई फेरि पनि प्रभुले सुस्वास्थ्य दिनुभयो अनि दिन परमेश्वरले देख्ने मौका दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिनेछौँ व्यक्तिगत रूपमा र पारिवारिक रूपमा। अघि नै मैले तपाईहरुको बीचमा एउटा सानो पद तपाईहरुको बीचमा मैले पढेको छु। विशेष गरी 2 कोरिन्थी 12 को 9 र 10 लाई फेरि पनि म तपाईहरुको बीचमा पढ्न चाहन्छु। तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलताको बढी खुशी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, अपवादहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। साथी यो वचनले परमेश्वरको वचनले हामीलाई आशिष मिलेको होस्। हुन्छ, म यो पुरानो नियम तिर म लान चाहन्छु तपाईलाई। विशेष गरी यो नयाँ नियम पावलले आफ्नो यो कुरा जुन जसरी यस वचनमा व्यक्त गर्नुभएको छ अनि यसैको खण्डलाई एउटा ऐतिहासिक रूपमा हामी एउटा पुरानो खण्डबाट नि हेर्नेछौँ। हामी न्यायकर्ताको पुस्तकमा हामी जानेछौँ। न्यायकर्ताको पुस्तक 7 अध्यायमा हामी त्यहाँनिर हेर्नेछौँ। विशेष गरी यो न्यायकर्ताको पुस्तक मा हामी हेर्छौँ भने यो एकदम जब जोसुवा यहोशूले जब मोसापछि जब इजरायलीहरूलाई यर्दन पारी ल्याएर जब उनीहरूको 12 कुल अनुसारको जसरी उनीहरूले व्यवस्थापन गरेर जब यहोशू मरे, त्यसपछि इजरायलीहरूले गरेका कतिवटा घटनाहरू चाहिँ यहाँनिर हामी देख्दछौँ। अनि यो 7 अध्यायमा आइपुग्दाखेरिसम्म 6 अध्यायसम्म हामी 6 अध्यायमा हेर्दाखेरि चाहिँ इजरायलीहरूको चाहिँ यो चौथो पल्ट परमेश्वरसँग बागी भएको समय हो। न्यायकर्तामा हामी हेर्छौँ भने यो चौथो पल्ट हो जब इजरायलीहरू चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका अनि खडा भएका देख्दछौँ। र योभन्दा अगाडिका खण्डहरूमा पनि इजरायलीले गरेका कतिवटा अधर्मको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यागिदिनु भएको छ अनि अरूहरूको हातमा सुम्पिदिनु भएको छ। र यो फेरि परमेश्वरसँग पुकारा गर्दाखेरि योभन्दा अगाडिको अध्यायहरूमा धेरै न्यायकर्ताहरूले उनीहरूलाई छुटकारा दिएर फेरि पनि परमेश्वरको राज्यमा फर्काएको छ। र अब यो चौथो पल्ट फेरि पनि इजरायलीले परमेश्वरको विरुद्धमा पाप गरेका छन् र परमेश्वरलाई त्यागेर अरू मूर्ति पूजाहरू लागेका छन्, जसको कारणले गर्दाखेरि अबको यो चौथो भागमा एउटा व्यक्ति जो खडा भएका छन् उनको नाम गिदोन छ। अनि हामी यहाँनिर यो गिदोनको अलिकति पृष्ठभूमिलाई हेर्नेछौँ र उसले साँच्चै यो युद्ध कसरी लडे भन्ने कुरामा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। गिदोन जो मनसेक वंशका थिए अनि मनसेक वंश चाहिँ यसुबका 2 छोराहरूमध्येका एक छोरा थिए। अनि यसुबको थिए भन्दाखेरि चाहिँ याकुबका 12 छोराहरूमध्येका होइन राहेलपट्टिका 2 भाइमध्येमा चाहिँ यसुब चाहिँ एक भाइ थिए। अनि यसुबको बारेमा त हामीलाई थाहा छँदैछ। त्यसपछि उनीहरू मिश्रमा गए होइन, यसुबलाई बेचिदिए, मिश्रमा गए, 12 कुल नै त्यहाँनिर प्रवासमा बसेर जुन दुःख कष्ट भोगे तर परमेश्वरले उनीहरूको वचनलाई आवाजलाई सुन्नुभयो। मूसाद्वारा उनीहरूलाई मरुभूमिमा यात्रामा ल्याउनु भयो। त्यसपछि मूसापछि यहोशूले लडाइँ गरे अनि सम्पूर्ण इजरायल र त्यहाँको यर्दन पारीका सबै कुरालाई कब्जा गरेर उनीहरूले चाहिँ एउटा बस्ती बसाले। त्यहाँनिर 12 कुल अनुसारको उनीहरूले बाँडफाँड गरेर एउटा बस्ती बसालेका छन्। तर तिनै इजरायलीहरू जसलाई परमेश्वरले चाहिँ मिश्रबाट छुटाएर ल्याउनु भएको छ, तिनै इजरायलीहरूले चाहिँ बारम्बार परमेश्वरको विरुद्धमा गरेका पापको कारणले कतिपल्ट तिनीहरू फन्दामा परेका छन्। अब यो गिदोनको समयमा आउँदाखेरि चौथो पल्ट पनि यिनीहरूले परमेश्वरको विरुद्धमा के गरे, अपराध गरिरहेका छन्, पाप गरिरहेका छन्। र अब यिनीहरू फेरि मिदानीहरूको हातमा परेको कुरा हामी देख्दछौँ। मिदानीहरूले यिनीहरूलाई अत्याचार गरेको, यिनीहरूमाथि साँच्चै नै शासन गरेको कुराहरू हामी देख्दछौँ जब हामी अगाडिको 6 अध्यायतिर हेर्छौँ भने। अनि यो कुरा त हामीले देखिसकेको तर यहाँ विषय चाहिँ अर्कै नै छ। विशेष गरी गिदोनको विषयमा म तपाईँहरूको बिचमा बताउन चाहन्छु। जसरी यहाँनिर 7 अध्यायमा हामी हेर्नेछौँ है, गिदोन चाहिँ मनसेक वंशका थिए अनि परमेश्वरको बोलावटमा जब उसलाई परमेश्वरले बोलाउनु भयो ताकि मेरा प्रजालाई मैले चाहिँ मिदानीको हातबाट छुटाउनु पर्छ भन्ने कुरालाई हेर्ने हो भने 6 अध्यायमा हामी देख्छौँ कि
गिदोनले भन्दछ म चाहिँ सबैभन्दा के छ सानो वंशको मान्छे हो, त्यस कारण म कसरी गर्न सक्छु, यो कुराहरू उनले त्यहाँनिर भनेको कुराहरू अनि ऊ यतिसम्म आफूलाई यो कामको निम्ति चाहिँ प्रमाणित गर्न कोसिस गर्दछ कि उसले दुईचोटि परमेश्वरको के गरेको छ, परीक्षा गरेको छ। त्यहाँनिर हामी देख्दछौँ कि उसले केही कुराहरू राखेर जब शीत पर्छ त्यो शीत वरिपरि परोस् तर त्यो बिचमा रहेको जुन त्यो स्पन्ज भनेको जस्तो कपडा छ त्यो नभिजोस् भनेको छ। दोस्रोचोटि पनि हामी हेर्दछौँ भने गिदोनले के भन्छ भने लु अब एकचोटि त भयो, अब दोस्रोचोटि चाहिँ फेरि वरिपरि चाहिँ सुकाओस्, त्यो बिचको कपडा चाहिँ भिजोस्। अनि यसरी चाहिँ परमेश्वरको कुरा चाहिँ सही हो कि भनेर गिदोनले चाहिँ एउटा यो कुराहरू परीक्षा गरेको पनि हामी अगाडिको अध्यायमा देखेको छौँ। त्यो एउटा खण्ड जहाँनिर परमेश्वरको बोलावट थियो अनि त्यहाँनिर चाहिँ गिदोनले गरेका कतिवटा आफ्नो दुर्बलताको शङ्काहरू चाहिँ त्यहाँनिर हामी देख्दछौँ। अब यहाँनिर चाहिँ 7 अध्यायमा देख्दछौँ कि गिदोनलाई जब त्यो दुईटा कुराले प्रमाणित गर्यो अनि 7 अध्यायमा गिदोनले के गरे, तुरै फुकेर धेरै सेनाहरू जन्म गरेर हामी देख्दछौँ। हामी 7 अध्यायलाई म तपाईँहरूको बिचमा केही खण्डहरूलाई पढेर सुनाउन चाहन्छु। यरुबाबेल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबैले उठेर हरोदको मूलमा छाउनी हाले। मिदानीहरूले चाहिँ मोरेको डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिदानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई कहाँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले तेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले कापेका छन् भने ती गिलाद डाँडादेखि तुरन्तै आफ्ना घरमा गइहालौँ। यसरी 22,000 जना फर्किएर 10,000 बाँकी रहे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्दछु यी मानिसहरू चाहिँ तसँग जानेछन् तब त्यो जानेछन्, र यदि म यो मानिसहरू तसँग जानेछन् भनी भन्नेछु तब त्यो जानेछन्। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याएर परमप्रभुले तिनीहरूलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले चाहिँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगाए घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनीहरू द्वाराले म तिमीहरूलाई बचाउने छु र मिदानीलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जाउन्। अब यो एउटा घटनाक्रम हामी देख्दछौँ जब गिदोनलाई परमेश्वरले मिदानीहरूको विरुद्धमा खडा गर्नु भयो अनि गिदोनले चाहिँ अब के गर्नु लाग्यो, लडाइँको तयारी गरेर देख्दछौँ। लडाइँको तयारीको निम्ति साँच्चै नै हामीलाई लाग्दछ मानिसहरू चाहिन्छन्, हतियार चाहिन्छ, एउटा कुशल एउटा रणनीति चाहिन्छ, जुन कुराले मात्र हामी लडाइँ देख्दछौँ। गिदोनले पनि त्यही एउटा मानवीय स्वभाव भएको कारणले उसले पनि त्यही गरिरहेको छ। यद्यपि उसको गल्ती हामी देख्दैनौँ त्यहाँनिर, किनकि उसले चाहिँ त्यो लडाइँको निम्ति, किनकि अपोजिसनमा जो मिदानीहरू थिए उनीहरू चाहिँ 1,35,000 बराबर भन्दा बेसी मानिसहरू थिए। उनीहरूको सेना त्यति धेरै सेना चाहिँ छाउनी हालेर बसेको थियो। अब इजरायलीपट्टि त उनले आफ्नो सेना र उनले के गरे, सबैलाई पुरै फुकाएर बनाउँदाखेरि चाहिँ त्यहाँनिर हामी देख्दछौँ कि त्यहाँनिर जम्मा त्यहाँनिर आएको कति छ, 32,000 सेनाहरू त्यहाँ जम्मा भएको छ। 32,000। अब 1,35,000 को अपोजिसनमा भर्सेस 32,000 धेरै कम हो। हामी हेर्दाखेरि त सङ्ख्याको आधारमा हामीले हेर्ने हो भने चाहिँ त्यो लडाइँ असम्भव छ, किनकि हामी देख्दछौँ कि मिदानीहरूको चाहिँ 1,33,000 भन्दाखेरि त यता गिदोनको त 32,000 मात्रै छ, भनेको 1,03,000 जतिसम्म सेना चाहिँ कम्ती भएको हामी देख्दछौँ। तर लडाइँको लागि एउटा कुशल रणनीति अनि कुशल एउटा तयारीको हिसाबले हेर्ने भने पनि त्यहाँनिर के छ भने गिदोन र जसरी इजरायलीहरूलाई जब मिदानीहरूले दमन गरेर शासन गरेका थिए, वास्तवमा त्यो समयमा उनीहरूसँग कुनै हात हतियार पनि थिएनन्, किनकि सबै कुराहरू त लुटेर लगिसकेका थिए, सबै कुराहरू त उनीहरूले आफ्नो कब्जामा पारेका थिए। त्यस कारणले गर्दा हेर्दा पनि उनीहरूसँग हात हतियारहरू केही पनि थिएन। भलै थियो होला, कुटो कोदालो के थियो, तर परमेश्वरले यहाँनिर सङ्ख्यालाई हेर्नु भएको छैन। हामीले बुझ्नुपर्ने मेन कुरा चाहिँ त्यहाँनिर के छ भने परमेश्वरले सङ्ख्यालाई चाहिँ त्यहाँनिर महत्त्वपूर्ण कुरा दिन्छ। अनि यहाँनिर उहाँले भन्दै हुन्छ कि
तैँले सङ्ख्याको आधारमा र बल र ज्ञानको आधारमा तैँले यो युद्ध जितिस् भने चाहिँ तँ र तेरो जातिमा घमण्ड चाहिँ उत्पन्न हुनेछ र परमेश्वरको महिमा त्यहाँनिर देखिनेवाला छैन। परमेश्वरको कुरा जान्नुहुन्छ कि त्यहाँ 32,000 मानिस हुँदाखेरि पनि तिनीहरू हृदयबाट नै त्यहाँनिर लडाइँ गर्न आएका कुराहरू हामी देख्दैनौँ। किनकि परमेश्वरले त्यही हृदयलाई चाहिँ जाँच्न चाहनु भएको छ कि साँच्चै नै मेरो खातिर, मेरो मानिसहरूको खातिर चाहिँ लडाइँ गर्ने चाहिँ कतिजना छ त? त्यहाँ परमेश्वरले त्यही कुरा हेर्न चाहनुहुन्छ। यदि हाम्रो यो यो अध्यायलाई हेर्ने हो भने गिदोनले यदि साँच्चै नै यो 32,000 सेनालाई अझै बढाएर 50,000 बनाएर यो युद्ध जितेको भएदेखि त्यहाँ परमेश्वर महिमित हुनुहुन्छ। किनकि त्यहाँनिर मानिसहरूको सङ्ख्या र ज्ञानले गर्दाखेरि उनीहरू आफैमा घमण्डको वातावरण सिर्जना। हामीले जितेका हौँ, गिदोनले जितेको, इजरायलीले जितेको, परमेश्वरको नाम त्यहाँनिर आउँदैन। परमेश्वरले यही कुराको उजागर चाहिँ आज गिदोनलाई गर्दैछ कि तेरो दुर्बलतामा नै मेरो सिद्धतालाई प्रमाणित गर्दछु। अनि यहाँनिर हामीले देख्छौँ 22,000 मानिसले आफ्नो हृदयलाई चाहिँ साँच्चै नै त्यो लडाइँको निम्ति तयार गरेका थिए। जब एउटै मात्रै वृद्धि भएको थियो, त्यो 22,000ले गिदोनलाई छोडेर छाउनीबाट आफ्नो घरतिर फर्केका थिए। र फेरि पनि परमेश्वरले भन्नुहुन्छ अब यो 10,000लाई पनि त लु चेक गरौँ न त, होइन? 10,000लाई लगेर पानीको खोलामा लगेर देखा। अनि त्यहाँनिर पनि देख्छौँ घोडा टेकेर 9,700ले चाहिँ घोडा टेकेर पानी पिएको छ र 3,000ले चाहिँ पानीलाई चाटेर पिएको छ। अनि बाइबलविदहरूले यहाँनिर भन्दछन् कि जब घोडा टेकेर यी कुराहरू गर्छौँ समर्पणता अघि नै त्यहाँनिर उनीहरूको दुर्बलताको प्रमाणित भइसकेको कुराहरू बाइबलले व्याख्या गर्दछ। तर पानी चाटेर जब 300जनाले जब त्यहाँनिर आफ्नो अभिव्यक्ति दिएका छन्, उनीहरूको चाहिँ एउटा दृढ सङ्कल्प चाहिँ यस्तो छ कि मिधानीहरूको रगतद्वारा नै उनीहरूले चाहिँ अब विश्राम पाउनेछ। उनीहरू यति चाहिँ कठोर हृदय अथवा यति नै दृढ निश्चय लिएर उनीहरू लडाइँमा निस्केका छन् कि उनीहरूले त्यो लडाइँको निम्ति जे पनि गर्नु। परमेश्वरले त्यहाँनिर फेरि पनि 9,700 इजरायलीहरूलाई घर फर्काइदिएको छ। अब बाँकी रह्यो गिदोन 300 मानिसहरू। अनि यो लडाइँ अनौठो होइन। हेर्नुहोस् त तपाईँ, हामीले हेर्दाखेरि अचम्मको कुरा देख्दछौँ कि एकतर्फी अपोजिसनमा रहेका आर्मिजको लाइनअपलाई हेर्ने भने त्यहाँनिर चाहिँ 1,35,000 चाहिँ क्रमबद्ध तरिकाले बसेका छन्। र अर्कोतर्फ हामी हेर्दछौँ जो परमेश्वरले बोलाउनु भएका जातिहरूको छन्, उनीहरूको सङ्ख्या पहिलाबाट नै कम छ। फेरि पनि परमेश्वरले त्यो सङ्ख्यालाई घटाउनु भएको छ। घटाउँदै ल्याएर 300जना भयो। त हामी यहाँ के देख्छौँ भने दुईवटा कुरा। एउटा कुरा चाहिँ मानिसले आफ्नो शक्ति र सामर्थ्य र मानिसको सङ्ख्यामा घमण्डका लागि कतिपल्ट परमेश्वरको महिमा दिँदैन। र अर्को कुरा चाहिँ परमेश्वरले चाहिँ उनको दुर्बलतामा नै सिद्धतालाई प्रमाणित गरेर म नै तेरो परमेश्वर हुँ भनेर त्यहाँनिर परमेश्वरले आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थितिलाई देखाउन चाहनुभएको कुरा हामी देख्दछौँ। यदि जब हामी दुर्बल हुन्छौँ त्यही नै परमेश्वरले आफ्नो कामलाई सिद्धतामा परिणत गर्नुहुन्छ भनेर श्री पावलको हामी पत्रमा जसरी 2 कोरिन्थीको 12को 9 र 10 हामी हेर्दछौँ भने त्यहाँ हामी देख्दछौँ। अब यहाँ गिदोनलाई पनि परमेश्वरले यही कुरा चाहिँ बताउन चाहनुभएको छ कि तेरो दुर्बलतामा, तेरो कमजोरीमा, तेरो हरेक अवस्थामा तिनै 300 मानिसद्वारा तँलाई म के गर्नेछु, विजय तुल्याउनेछु। किनकि म तेरो परमेश्वर हुँ। किनकि म सर्वशक्तिमान परमेश्वर हुँ, सर्वज्ञानी हुँ, सर्वशक्तिशाली छु, ताकि मद्वारा सबै कुरा सक्दछ, सम्भव छ भनेर परमेश्वरले गिदोनको टिमलाई त्यसरी भनेको छ। अब यहाँनिर अर्को एउटा क्लाइमेक्स के देख्छौँ भने जसरी अब हामी अलिक तल बढौँ यहाँनिर। यसकारण गिदोनले यो बाँकी सबै इजरायलीलाई आफ्नो पालमा पठाइदिए र 300जनालाई राखेर अनि उनीहरूले अरू मानिस जस्तो भएका रसद पानी र तुरही लिए। मिदानीहरूको छाउनी तिनको तल बेसीमा थियो। त्यस रात परमेश्वरले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्ने तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहासँग तल छाउनीमा जा र तिनीहरूसँग के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न त प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनको नोकर पुराहा छाउनीको त्यस भागमा गए जहाँ लडाइँ गर्ने मानिसहरू बसेका थिए।
अब मिदानी, अमेरिक र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लो बेसीमा बसेका थिए। उठहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्रका बालुवा थिए। तब जब गिदोन नजिक आए, एकजना मानिसले अर्को साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिदानीहरूको छाउनीमा उड्दै उड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्चै नै यो त इजरायली युवाको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले मिदान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। यहाँनिर एउटा अझै मजाको क्लाइमेक्स के छ भने प्रियहरू, विशेष गरी गिदोन डरछेरा मान्छे हो वास्तवमा चाहिँ, किनकि परमेश्वरले बोलाउँदाखेरि पनि ऊ के गरेछ, डराइरहेको छ। डरछेरा मान्छे, कमजोर मान्छे हो, डरछेरा मान्छे वास्तवमा। तर परमेश्वरले उसको त्यो डर, त्यो कमजोरीपनमा नै सिद्धतालाई प्रमाणित गर्न खोज्नुभएको छ। अब गिदोनले परमेश्वरलाई के गर्नु, परीक्षा गरेको, दुईपल्ट परीक्षा गरेको कुरा छ। र पनि गिदोनको मनमा हामी देख्दछौँ परमेश्वरले ती सबै सङ्ख्याहरू घटाएर जब 300 जनाको हाराहारीमा चाहिँ परमेश्वरले ल्याइदिनु भयो, अब गिदोनको मनमा साँच्चै त्यो बेला अझै शङ्का यो लडाइँ जित्नको निम्ति अब 300 चाहिँ कसरी सम्भव हुन सक्छ होइन। परमेश्वरलाई फेरि पनि उसले परीक्षा गरेको परिस्थितिमा कमजोर भएको, अति नै कमजोर, शङ्कास्पद भएको कुरा हामी देख्दछौँ। तर परमेश्वर चाहिँ हरेक हाम्रो दुर्बलता र कमजोरीमा पनि यति धैर्यता साथ प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ गिदोनको यो पुस्तकबाट हामी थाहा पाउन सक्छौँ। किनकि परमेश्वरले पर्ख र हेरको स्थितिमा गिदोनलाई के गरिरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ। उहाँले आफू म तेरो लागि सही हो, तेरो लागि सिद्ध हो, तेरो लागि म शक्ति र सामर्थ्य हो भनेर गिदोनलाई प्रमाणित गर्नको लागि फेरि अर्को एकचोटि चाहिँ यो छाउनीमा भएको घटनालाई परमेश्वरले देखाउनु भएको छ। हामी के देख्दछौँ भने हामी साँच्चै नै हामीहरू चाहिँ जो अहिलेको हामी विश्वासीहरू छौँ, हामी सबैजना छौँ, हामी साँच्चै नै दुर्बल छौँ, कमजोर छौँ। हाम्रा सबै स्वभावहरू साँच्चै परमेश्वरको अगाडि साँच्चै पवित्र र सिद्ध छैनन्। तैपनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, आफ्नो सिद्धतालाई, आफ्नो प्रेमलाई धैर्य साथ उहाँले प्रतीक्षा गरेर आफ्नो छोराछोरीलाई उहाँले आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थितिको महसुस गराइरहनु। किनकि परमेश्वरको योजना अब साँच्चै नै थियो, त्यो पीडामा रहेको इजरायलीहरूलाई साँच्चै त्यहाँबाट निकाल्नु पर्ने थियो। जुन व्यक्तिलाई परमेश्वरले छान्नु भएको छ त्यो यति कातर व्यक्ति छ अनि आफैलाई यति चाहिँ उसले पोसेर भन्छ कि म कुनै कुराको गर्न सक्ने योग्यको मान्छे होइन, फुलहरूमध्ये पनि म सानो फुलको मान्छे हुँ, त्यसकारणले त मबाट यो कुरा सम्भव छैन। तर परमेश्वरले चाहिँ तैबाट सम्भव छ, धेरै कमजोरीमा म यो कुरालाई सिद्धतामा परिणत गर्छु। तर उसले आफ्नो शङ्कालाई अझै बढाएर परमेश्वरको परीक्षा जुन घडीहरू उत्पन्न गरेको छ, र अन्तमा परमेश्वरले फेरि पनि त्यही मिदानीहरूको सेनाहरूको मुखबाट नै त्यो कुरा भन्न लगाएको छ कि साँच्चै नै है यहाँनिर हामी के देख्दछौँ भने साँच्चै नै यो त इजरायलको योआसको छोरा गिदोनको तरवार नै हो भनेर अर्कोले त्यो सपनाको अर्थलाई व्याख्या गरेको छ। के साँच्चै तिनीहरूले त्यो व्याख्या साँच्चै तिनीहरूले व्याख्या आफ्नो तरिकाले गरेका हुँदैन त्यहाँनिर? कदापि होइन। त्यहाँ परमेश्वरको योजना छ गिदोनलाई अझै बलियो बनाउनु, अनि त्यही उसको शत्रुहरूको मुखद्वारा नै उसले प्रत्यक्ष सुनेको कुरा चाहिँ के छ भने साँच्चै यो तरवार चाहिँ है योआसको छोरा गिदोनको, जसले सारा मिदानीहरूलाई के गर्नेछ, समस्त मिदानीका सेनालाई परास्त गर्नेछ। यति धेरै परमेश्वरले उसलाई सबै कुराको प्रमाणित गरिसकेको छ। तर यो परमेश्वरको प्रेम होइन त, परमेश्वरले पनि भन्न सक्दैन यो गिदोन काम छैन, यस्ता गिदोन अरू म निकाल्छु भन्नु पनि सक्नु। त हामी कतिपल्ट हाम्रो कमजोरी र दुर्बलतामा हामी एकअर्कालाई पोस्ने काम गर्दछौँ। त हामीले मानवीय स्वभावबाट त्यो कुरालाई हामीले देख्दछौँ जहाँनिर चाहिँ साँच्चै तपाईँ पनि कमजोर हुन्छ, म पनि कमजोर छु। तर यो कमजोर र यो दुर्बलताको कारणले गर्दाखेरि हामी सकिसक्यौँ, नासिसक्यौँ, खतमै भयौँ भनेर यदि हामी सोचिरहेका छौँ भने सायद यो हाम्रो मानवीय स्वभाव मात्रै मानवीय विचार मात्रै हुन सक्छ। तर परमेश्वरमा छानिएका प्रियहरू,
छानिएर बोलाइएकाले साथै दुःख कष्ट अभाव दरिद्रता सबै कुरा भएर जानुपर्छ भनेर पावलले भनेको छ। जब यी कुराहरू भएर जान्छौँ तब मात्रै परमेश्वरले चाहिँ आफ्नो सिद्धता र आफ्नो धार्मिकता र आफ्नो कामलाई प्रमाणित गर्नुहुन्छ। त्यसकारणले यी दिनहरूमा हामी देख्दछौँ हाम्रो निम्ति ठुलो युद्धको चुनौतीको कुराहरू हामी देख्दछौँ। कहिले कहिले म लाग्दथ्यो, म पहिला तपाईँहरूलाई मेरो सानो ब्याकग्राउन्ड भएको छ, म ग्याङ फाइट धेरै गर्ने मान्छे हो, धेरैचोटि ग्याङ फाइट गर्ने मान्छे हो, धेरैचोटि त्यससँग धेरै कलेजमादेखि लिएर स्कुलमादेखि म धेरै ग्याङ फाइट गर्ने मान्छे। अनि म के गर्दथेँ भने म केटाहरू कलेक्सन गर्थेँ प्रायः जस्तो। अनि मलाई लाग्थ्यो कि जब मसँग नम्बर अफ बोइज हुनेछ त्यसपछि म यो टोललाई अथवा यो कलेजलाई म उल्टा पाल्टा पारिदिन सक्छु, मलाई त्यो लाग्थ्यो। अनि म धेरैचोटि त्यो त्यसरी म फाइट पनि गर्थेँ अनि धेरैचोटि कुटाइ पनि खान्थेँ, कुट्थेँ पनि। तर एक समय यस्तो आयो जुन समयमा मेरो कुनै तागतले काम गर्न सकेन। त्यो तागत मेरो यी सबै तागतहरू के भए, नाश भएर गए। सबै साथीभाइहरूले मलाई छोडेर गए, सबैजनाले मलाई बिर्से। एक समय यस्तो आयो जुन समयमा म भाग्नुपर्ने अवस्था, प्राण बचाएर भाग्नुपर्ने अवस्था भयो। भनेको मतलब तपाईँलाई उदाहरण चाहिँ म के दिन चाहन्छु, हामीले चाहिँ नम्बर्स अफ पिपल्स अनि आफ्नो ज्ञान र शक्तिको सामर्थ्यको आधारमा चाहिँ सबै कुराहरूलाई हामी के गरेको हुन्छौँ, फ्रेम बनाएको हुन्छौँ। जुन फ्रेमभित्र चाहिँ हामी के गर्न चाहन्छौँ, म यो कुरालाई चाहिँ जित्न सक्छु, यो कुरालाई म गर्न सक्छु, यो कुरालाई म के गर्नु सक्छु, यो हाम्रो मानव छ त्यो मान्छे गर्छ। परमेश्वर त्योभन्दा महान हुन्छ। परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसको हृदयलाई चाहिँ पहिलोचोटि हेर्नुहुन्छ। यहाँनिर त्यो 300लाई परमेश्वरले उनीहरूको हृदयलाई हेरेको छ, उनीहरूको समर्पणता र उनीहरूको साँच्चै नै त्यो भक्तिलाई हेरेको छ, ताकि साँच्चै म मेरो मानिसहरूको खातिर चाहिँ म मृत्युको अन्तिमसम्म पनि गएर म लडाइँ गर्नेछु, न कि त्यो 22,000 7,900 चाहिँ लडाइँ हुन्छ भने त्यो डरले पहिल्यै टाप। परमेश्वरलाई थाहा थियो कि 22,000ले साँच्चै परमेश्वरको आज्ञालाई पालन गरेको छैन, गिदोनलाई समर्थन गर्नेवाला छैनन् है। 9,700ले साँच्चै गिदोनलाई पछ्याएका छैनन्, परमेश्वरको आज्ञालाई पछ्याएका छैनन्। तिनीहरू त कर र कापले मात्रै त्यहाँ उपस्थित भएको छ, कर र कापले मात्रै त्यहाँ लडाइँ गरेर। त परमेश्वरले आफ्नो सिद्धतालाई प्रमाणित गर्नको निम्ति चाहिँ आज तपाईँ र मेरो ज्ञान र तपाईँ र मेरो नम्बर्स अफ पिपल्स र नम्बर्स अफ हाम्रो सम्पत्ति ज्ञानले होइन, तर हाम्रो दुर्बलता र कमजोरमा अनि पावलले पनि त्यही भन्दछ कि हामी देख्दछौँ यो गिदोनको पुस्तकमा हामी अझै पछाडिसम्म पढ्यो भने गिदोनले मिदानीको हातबाट साँच्चै नै इजरायललाई छुटाएका छन्। तर कतिवटा कुराहरू उसको जीवनमा पनि घटेका कुराहरू, जुन घटनाहरू छन्, जुन घटनाको क्रमले गर्दाखेरि फेरि पनि इजरायली 5औं पल्ट मूर्ति पूजामा फसेको कुराहरू देख्दछौँ। जुन कुरा परमेश्वरले इजरायलीलाई भनेको थियो कि बहु स्त्री राख्नु, रखेल राख्नु र अन्य स्त्रीहरूसँग विवाह गर्नु कुरा चाहिँ इजरायलीको बिचमा बन्देज लगाइएको थियो। पछिबाट हामी हेर्दछौँ कि गिदोनको जीवनमा के कुराहरू छ। जब शक्ति सम्पन्न भए, जब उसले मिदानीहरूलाई जिते, जब पावरमा पुगे, जुन जुलीमा पुग्यो, तब उसले चाहिँ फेरि कतिवटा कुराहरू गरेको कुराहरू हामी देख्दछौँ। यद्यपि त्यहाँनिर देख्दाखेरि चाहिँ हामी सिधै देख्दछौँ, तर त्यही कुराको एउटा परिणाम चाहिँ हामी फेरि 8 पदमा 9 अध्यायमा हामी हेर्दछौँ भने त्यहाँनिर उनका छोराहरूको बिचको कलह, किनकि त्यहाँनिर परमेश्वरलाई जसरी फेरि इजरायलीले इन्कार गरे अनि त्यहाँनिर हामी फेरि 5औं पल्ट परमेश्वर आफ्नो हृदयलाई चाहिँ तर त्यो फरक धार हो। तर यो धारमा चाहिँ म तपाईँलाई के भन्छु, परमेश्वरले मानिसको शक्ति र सामर्थ्यमा आफ्नो कामलाई सिद्ध गर्न चाहनुहुन्न र शक्ति सम्पन्न व्यक्ति र ज्ञानी मानिस, प्रशस्तता भएका व्यक्तिहरूलाई परमेश्वर चाहिँदा पनि चाहिँदैन, किनकि उनीहरू चाहिँ आफ्नै सम्पत्ति, आफ्नै पावरमा, आफ्नै शक्ति, आफ्नै ज्ञानमा उनीहरू हर्षित भएर आफूमा त्यहाँनिर के छन् बसिरहेको। हाम्रो केपी प्रधानमन्त्री ओली, केपी शर्मा ओलीलाई तपाईँलाई चाहिँ यीशु ख्रीष्टले परमेश्वरले यसो भन्नु छ भनेर भन्नु जानुभयो भने सुन्छ, उसले सुन्दैन, किनकि ऊ देशको प्रधानमन्त्री हो, ऊ
उसँग पावर छ, सबै कुराहरूको शक्ति सम्पन्न छ, उसले सुन्नेवाला छैन। ए हो र भाइ, ल ठिक छ, ल है त यो पनि एउटा कुनै भगवानहरू मध्येमा एउटा होला, ओके ठिक छ गुड भनेर पठाइदिन्छ, तर उसले सुन्नेवाला छैन। तर परमेश्वरको वचनलाई सुन्ने व्यक्तिहरू तिनै हुन्, परमेश्वरले आफ्नो सिद्धता काम पुरा गर्ने व्यक्तिहरू तिनै हुन् जो चाहिँ दुर्बलतामा छन्, जो दरिद्रतामा छन्, जो साँच्चै नै अपमान र अपवादमा बसेका छन्। उनीहरूबाट नि परमेश्वरले पुरा गर्नुहुन्छ। र आज तपाईँ र म जुन अवस्था परिस्थिति भएको छ, हामीलाई यदि हामी जब सम्पन्नतामा रहन्छौँ र जब हामीसँग सबै कुराको मापदण्ड पुरा भएको हुन्छ, तब परमेश्वरलाई हामी हामीलाई हुन्छ भइहाल्छ नि, हामी प्रार्थना गरौँला, चर्च जाउँला, भइहाल्छ नि भन्नुहुन्छ। तर जब तपाईँ र म कष्टमा हुन्छौँ नि, जब दुःखमा हुन्छौँ, अनि त्यसपछि हामीलाई परमेश्वरको दया आउँछ। अनि साँच्चै यो एउटा के हो, यसलाई हामीले कसरी बुझ्ने? परमेश्वरले यी दिनहरूमा यो समयमा तपाईँ र मलाई यही कुराको उजागर गर्दै हुन्छ, ए तिमीहरूको अगाडि युद्ध छ, है तिमीहरूको अगाडि युद्ध छ, तिमीहरूले त्यो युद्ध जित्नको लागि चाहिँ अब हृदयलाई तयारी गर है। सङ्ख्या आफ्नो नम्बर अफ पिपल हुँदैन, तर तिमीहरूको जो छौ तिमीहरू आफ्नो युद्धको निम्ति तयारी रह है। किनकि मिदानीहरूको सेना जस्तै महामारीको ठुलो के छ प्रहार चाहिँ तिमीहरूको जीवनमा आएको छ, यो देशमा आएको छ, यो मानिस यो नेपालमा आएको छ, यो वरिपरि संसारभरि आएको छ। अब युद्ध गर्ने तयारी गर्ने अब चाहिँ तिमीहरू हो। तिमीले आफ्नो तयारीमा परमेश्वरलाई पुकार र मेरो सिद्धता चाहिँ म तिमीहरूमा प्रमाणित गर्न चाहन्छु। यो युगमा, यो शताब्दीमा, यो देशमा, यो मानिसहरूको बिचमा म तिमीहरूद्वारा नै यो कुरा चाहिँ सिद्ध गर्न चाहनुहुन्छ। परमेश्वरले आज यो बिहानी तपाईँलाई मलाई त्यो भन्नुहुन्छ। हामी क्यालकुलेसन गरिरहेको हुन्छौँ, यति बोरा चामल, यति बोरा ग्यास, यति बेला दाल, यति बेला चिनी हामीले बाँड्नुपर्छ, समस्या छ, हामी त्यो कुराहरू गरिरहेका हुन्छौँ। हामी कतिपल्ट फोनमा पनि कुरा गरेकै गरेर, तर त्योभन्दा पनि परमेश्वरले बेग्लै तरिकाले तपाईँ र मलाई यो कुरा भन्दै हुन्छ, अब चाहिँ तिमीहरू तयारी गर्नुहोस्, किनकि लडाइँ छेडिसकेको छ होइन। हाम्रो अगाडि महामारीले मोर्चा बाँधिसकेको छ। कुनै पनि देश र कुनै पनि व्यक्तिले भलै औषधि निकाल्ला, र परमेश्वरमा जबसम्म तिमीहरू घोडा टेक्दैनौ तबसम्म यो कुराहरू तिमीहरू टाउकोबाट हटेर जानेछ। जब परमेश्वरमा हामी साँच्चै घोडा टेक्छौँ, उहाँमा तयारी रहन्छौँ, यी कुराहरू आजको दिनमा यस बिहानी तपाईँ र मैले के कुरा सिकिरहेको छौँ? साँच्चै नै हामी परमेश्वरप्रति र हाम्रो मानिसहरू परमेश्वरको टाढा छौँ। साँच्चै हाम्रो मानिसहरूले, हाम्रो हृदयले परमेश्वरभन्दा टाढा रहेर साँच्चै उहाँलाई हामीले टाढा राखेर हामीले आफ्नो व्यवहार गरिरहेका छौँ। यी दिनहरू संसारभरिका मानिसले किन यो दुःख र कष्ट भोगिरहेका छन्? किन बुझ्दैनन् मानिसले कि आज परमेश्वरको उपस्थितिबाट नै सब कुरा सम्भव छ। ज्ञानको भण्डारलाई कोसिरहेका छन्, ल्याबोरेटरीमा टेस्ट गरिरहेका छन् होइन। साँच्चै परमेश्वरले त्यहाँ ज्ञान दिनुहुन्छ, त्यो माथि विजय गर्नुमा कुनै न कुनै व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। सारा विश्वले आज परमेश्वरको लागि तपाईँको उपस्थितिलाई हामीले थाहा गरेको छौँ। मेरो हृदय चाहिँ धेरै कम छ। लाखौँ करोडौँ मानिसहरू आज इन्फेक्टेड भएर जीवन बिताइरहेका छन्। यद्यपि भनिन्छ रोगद्वारा हामी के हुनेछौँ, निको हुनेछौँ, र निको भएर हामी साँच्चै नै फेरि पनि नयाँ जीवन सुरु गर्ने सक्छौँ। तर यो महामारीको एउटा लामो असर चाहिँ के छ भने शरीर चाहिँ हाम्रो शरीर चाहिँ धेरै दुर्बल भएर जान्छ नै जान्छ, र सँगै देशको सबै कुराहरू तहस नहस भएर जाँदैछ। अहिलेको परिस्थितिले भविष्यका कतिवटा कुराहरूमाथि प्रहार गर्छ, तर आजको तयारीले चाहिँ ती कुरा आउनेहरूबाट चाहिँ हामीलाई बचाउन सक्छ। त्यो तयारी के हो त? हामीले के तयारी गरेका छौँ? आज तपाईँ म विश्वासी भएको नाताले हामीले के तयारी गरेका छौँ कि ताकि यो युद्धलाई, यो मोर्चाबन्दीलाई तोड्नको निम्ति हामीमा भएका सबै सधैँ गनगनहरू, हामीमा भएको सधैँ त्यही नमिठा कुराहरू, जुन कुरा मात्रै हामी उजागर गरिरहेको, तर परमेश्वरलाई साँच्चै नै प्रभु आज लु ठिक छ, म युद्धमा तयार छु, अब मलाई तयार गर्नुहोस् भन्ने हृदयहरू चाहिँ बनाउनु धेरै गाह्रो पर्छ। र तपाईँको बिचमा एउटा फेरि पनि 2 कोरिन्थी एउटा खण्डमा पढ्न चाहन्छु, अनि यो आजको वचनलाई म यहीँ अन्त गर्न चाहन्छु।
विशेष गरी 2 कोरिन्थी 4:7ले यसरी भन्नुहुन्छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रश्न पार्न यो धन हामीसित माटोको भाँडामा छ। त्यसरी त्यहाँनिर हामी देख्दछौँ गिदोनको लडाइँमा उनीहरूसँग हात हतियार थिएनन्। यी सबै चाहिँ मिदानीहरूले घुसेर लगिसकेका थिए, आर्मी पनि घटिसकेको थियो। अब उनीहरूसँग भनेको त्यही हो, एउटा माटोको ढुङ्गो थियो, अनि एउटा तुरही थियो, अनि सायद मसाल थियो भनेको आगो। अनि यिनै कुराहरू लिएर परमेश्वरले उनीहरूलाई लडाइँ गर्नलाई पठाउनु भएको कुरा हामी त्यहाँनिर पछि हेर्नु सक्छौँ। तब पावलले चाहिँ के भन्दैछ भने यहाँनिर क्रिस्चियन जीवनहरू भनेको चाहिँ एकदम हाईमा बिताउने जीवन होइन, एकदम पुरै सम्पन्नशैली महलमा बसेर बिताउने जीवन पनि होइन, महँगो गाडीमा सललल्ल चिप्लिने जीवन पनि होइन। क्रिस्चियन जीवन भनेको चाहिँ दुःख र कष्टमा नै बित्ने जीवन हो। यो कुरा हामीले बुझेका छौँ या छैनौँ मलाई थाहा छैन, तर हाम्रो जीवनहरू चाहिँ कष्टमा नै भएर जान्छ होइन। किनकि दुःख, आँसु, सङ्कष्ट, जटिलता, कमजोरी र डरहरू यो चाहिँ माटोको भाँडामा भएका, माटोको भाँडाले सम्बोधित गर्ने कुराहरू हो। तर त्यो भित्र भएको उत्तम कुरा चाहिँ कसैले देखेका हुँदैन। किनकि त्यो भित्र चाहिँ जुन कुरा छ नि, त्यो कुरा चाहिँ स्वर्गीय धन, त्यो परमेश्वरले आज तपाईँलाई बिचमा राख्नुहुन्छ। र पावलले साँच्चै नै सबै कुराहरू जानेर नै उनले आफ्नो सबै कुरा थाहा पाएर नै उनले आफ्नो सेनेन्ड्रेन होइन, जुन एउटा सेनेन्ड्रेन भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ मलाई थाहा भएन, त्यो जुन एउटा यहुदीहरूको परम्परा अनुसार चाहिँ 30 वर्ष पुगेका मानिसहरू, जो एउटा ज्ञानी मानिसहरू सबै त्यहाँको विधिहरू पुरा गरेका चाहिँ सेनेन्ड्रेन हुन्थे। एउटा पुरोहित जस्तो भनौँ, एउटा के हुन्थ्यो, उनीहरू चाहिँ सभाघरमा बस्न पाउँथे, त्यहाँको सदस्य हुन्थे। अनि उनले पावर, विशेष प्रकारको पावर दिएको हुन्थ्यो। त्यो पावर अनुसार उनीहरूले अब धेरै कामहरू गर्न सक्थे। र पावरले सबै कुरा बुझेर नै यी पावरहरू, यो शक्तिहरू, यी सबै कुराहरूलाई चाहिँ तुच्छ ठानेका थिए। अनि उनी त्यो कमजोरी, जब उनी शक्तिमा थिए, उनले गरेका कार्यहरू तपाईँहरूले थाहा छँदैछ। जब मानिस शक्तिमा हुन्छन्, घमण्डले भरिन्छ। जब मानिस शक्ति र पावरमा जब पुग्छन्, उनीहरूको हृदयको विचार र सोचहरू नै फरक भएका हुन्। तर पावल जब दुर्बल र कमजोर भएका थिए, उनी परमेश्वरमा त्योभन्दा 4 गुणा चाहिँ शक्तिशाली थिए। र आज तिनै पावलको ज्ञानको कारण, तिनै पावलको वचनहरूद्वारा, तिनै पावलको सुसमाचारद्वारा चाहिँ तपाईँ र म आज साँच्चै अन्य जातिबाट कलमी बाध्यता हुन्छ। अनि यो दिनमा साँच्चै तपाईँ हामी कमजोरी अवस्थामा छौँ, पक्कै पनि छौँ। आत्मिक, शारीरिक, भौतिक, नैतिक कतिवटा कमजोरी हामीसँग छन्, नभएको होइन। त्यसको मतलब हामी कमजोरी भएको कारणले गर्दाखेरि तपाईँ र मैले अब हाम्रो कुनै मौकै छैन, अब अवसरै छैन भन्ने कुरा चाहिँ होइन। यदि पापको कारणले हामी सबैजना नासिन्छौँ भने चाहिँ परमेश्वरमा राखेको विश्वास चाहिँ व्यर्थ हुने थियो। किनकि परमेश्वर अनुग्रही हुनुहुन्छ। अनि हामीलाई बारम्बार उहाँले आफ्नो परिस्थितिमा उहाँले आफ्नो अस्तित्वलाई प्रमाणित गरिसक्नु भएको छ। हाम्रो कमजोरीहरूमा, हाम्रो दुर्बलतामा उहाँले आफूलाई सिद्ध गरिसक्नु भएको छ। तर कतिपल्ट हामी शङ्कास्पदमा छौँ, होइन परमेश्वरले साँच्चै मलाई त्याग्नु भएको छ क्या हो, होइन साँच्चै मलाई मण्डलीले आज मेरो परिवारलाई चाहिँ साँच्चै त्यागेको पो छ कि क्या हो, होइन। हामी त्यसरी सोच्नु हुँदैन। हो, शङ्का हामीमा छ, तर परमेश्वरले तपाईँ र मलाई त्यागेका छैनन्। यदि परमेश्वरले हाम्रो सुकिलो मुकिलो सबै कुरालाई सर्लक्क देखेर चाहिँ उहाँले छान्नु भएको भए त साँच्चै यो संसारमा कुनै पनि मानिस अथवा कुनै पनि सृष्टि चाहिँ उहाँको अगाडि आउन सक्दैन थियो होला। तर हामी यस्तो थियौँ कि अब त्यो दलदलबाट निकालेर उहाँले चाहिँ त्यो हिलो लागेको शरीरलाई उहाँले चाहिँ होइन, अब सुपर टप, अब हार्टपेकले नुहाउँदाखेरि पनि नजाने खालको गन्धहरूलाई चाहिँ उहाँले भएर चाहिँ पखालेर चाहिँ ल्याउनु भएको छ। यद्यपि अस्ति कसले, हाम्रो पास्टर छिरिङले कसले भन्नुहुन्छ सुँगुरको विषयमा, सुँगुरलाई ल्याएर नुहाएर सबै कुरा गर्दाखेरि लास्टमा ओछ्यानमा ल्याएर सुताउँदैन, बेलुका उठेर चाहिँ हिलोतिर फर्केको भएर चाहिँ सायद म आफूलाई पनि कहिले कहिले त्यही दर्जामा हेर्न सक्छु कि। किनकि हाम्रो यो मानसपटभित्र चाहिँ यस्ता कुराहरू भरिएका छन्। दुईटै कुराले काम गरिरहेको हुन्छ, पवित्रता र अपवित्रता। यति मात्रै कुनपट्टि हाबी हुने हो, पवित्रता र सिद्धताले हाबी बनाउँछ या अपवित्रताको कुराले हाबी बनाउँछ, त्यति कुरा। तर परमेश्वरले चाहिँ
हामीले निरन्तर यो अवस्थाहरूबाट पनि उठाउनको निम्ति चाहिँ उहाँले आफ्नो अस्तित्व, आफ्नो प्रेमलाई, आफ्नो करुणालाई व्यक्त गरिरहेको कुरा हामी देख्छौँ। र आज यस बिहानी म तपाईँको बिचमा हेर्न चाहन्छु कि हामी हाम्रो परिश्रममा, हामी हाम्रो सफलतामा अवश्य नै खुसी हुन जरुरी छ, तर त्यसमा घमण्ड गर्नु चाहिँ व्यर्थ छ। किनकि हामीले सबै कुराहरू जे प्राप्त गर्छौँ ती परमेश्वरबाट नै हो, अनि उहाँले नै सबै कुराहरू हामीलाई उहाँको समयमा दिनुहुन्छ। र अर्को कुरा कि परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वसम्पन्न, सार्वभौम सत्ता भएका परमेश्वर हुनुहुन्छ, जसले नै हामीलाई सबै कुराहरूको खाँचोको कुरा जान्नुहुन्छ। उहाँले सबैमा हाम्रो दुर्बलतामा उहाँले शक्ति दिनु भन्नुहुन्छ भन्ने कुरा हामी देख्दछौँ होइन। अनि परमेश्वर साँच्चै नै हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र हामीलाई साँच्चै उहाँले सम्हाल्नु भएको कुरा हामी देख्छौँ। र परमेश्वर भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वर शङ्कालु परमेश्वर हुनुहुन्न र कहिले झुटो पनि बोल्नुहुन्न। हामी झुटो बोल्छौँ, हामीले परमेश्वरलाई शङ्का गर्छौँ, र परमेश्वरले साँच्चै आफ्नो उपस्थितिलाई चाहिँ हाम्रो बिचमा सधैँ नै देखाइरहेको हुन्छ। यद्यपि हामीले शङ्का गरेर हामी कमजोर भएको अवस्थामा पनि ए छोरा ए छोरी म तेरो लागि चाहिँ छु, परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरको वचन आज तपाईँहरू मेरो बिचमा यही नै हो हामीसँग सधैँ साथ। कुनै पनि मानिसले कुनै पनि व्यक्तिको धार्मिकतालाई मापदण्ड गर्न सक्दैन, तर परमेश्वरको वचनले चाहिँ तपाईँहरूमा कस्तो छौँ भन्ने कुरा चाहिँ यहीँबाट हामीले प्रमाणित गर्छ। त्यस कारण प्रियहरू, आजको बिहानी तपाईँलाई त्यही भन्न चाहन्छु, हामी गिदोन जस्तो कातर भए तापनि परमेश्वरले आज हामीलाई उहाँको राज्यमा, उहाँको काममा हामीलाई नियुक्त गर्नुभएको छ। हामी तयारी हौँ, अगाडि बढौँ र परमेश्वरमाथि भरोसा राखौँ र यो आउने सबै समस्याहरूमाथि हामी विजय प्राप्त गर्छौँ। हुन्छ, आउनुहोस् सबैलाई सुनिदिनुभएकोमा धन्यवाद छ। हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँ प्रभुलाई यस बिहानी धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँ परमेश्वर योग्य पवित्र हुनुहुन्छ। अनि तपाईँ प्रभुले आज हामीलाई यो मौका दिनुभयो, यो वचनद्वारा प्रभु बुझ्न ज्ञान बुद्धि तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभु आज हामी सबै परिवारलाई, मण्डली परिवारलाई तपाईँ परमेश्वर सहायता गर्नुहोस्। यी दिनहरूमा सबैजना प्रभु आफ्नो कमजोरी अवस्थामा छन्। प्रभु आज मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जति पनि प्रभु घटी कमीहरू छन् प्रभु तपाईँ जान्नुहुन्छ, तर तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ जसले प्रभु हामीलाई साँच्चै नै तेरो अगाडि म छु अनि त अगाडि बढ, तेरो दुर्बलतामा मेरो प्रमाण प्रभु आज तपाईँले भन्नुभयो कि तपाईँको सिद्धतालाई प्रमाणित गर्नुहुन्छ। अनि प्रभु आज हाम्रो यो कमजोरीमा नै तपाईँ परमेश्वरले तपाईँको पूर्णता प्रभु आज तपाईँले पुरा गर्नुभएको अवसरमा निम्ति प्रार्थना गर्छौँ। हामी हरेकलाई प्रभु तपाईँको राज्यमा तपाईँले छान्नु भएको, बोलाउनु भएको, अनि प्रभु आज साँच्चै तपाईँले नै प्रभु आज सबै कुराको मापदण्ड तपाईँले राख्नु भएको छ। प्रभु आज हामी दुष्टतामा थियौँ, कमजोरीमा थियौँ, दरिद्रमा थियौँ, भोका थियौँ, नाङ्गा थियौँ, प्रभु अपराधमा थियौँ, तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई सबै कुराबाट छुटकारा दिएर प्रभु आज तपाईँको राज्यमा हाम्रो यद्यपि हाम्रो विश्वासको जाँच गर्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँको वचनद्वारा नै प्रभु आज हामीहरूको प्रभु आज साँच्चै निश्चयता गर्नुहुने तपाईँ परमेश्वर आज तपाईँको वचनमा प्रभु हामी रहन चाहन्छौँ। अनि हामीलाई तपाईँ परमेश्वर सिकाउँ ताकि प्रभु हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा सदा सर्वदा भएको छ। हाम्रो घरनाबाट तपाईँको महिमा सदा सर्वदा भएको छ। हाम्रो प्राणले प्रभु शरीर अनि प्रभु यो आत्माले शरीर नछोडुन्जेसम्म तपाईँ परमेश्वरमा हामी हाम्रो घरनाले प्रभु तपाईँ भरोसा राख्न सिकेको छ, तपाईँको आशा लगाउन सकेको, किनकि तपाईँ मात्रै सिद्ध परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि छैन स्वर्गमा प्रभु, तपाईँ बाहेक कोही छैन। अनि प्रभु आज मैले जाने पृथ्वीमा चाहिँ तपाईँ बाहेक पनि कोही छैन र सबै थोकमा तपाईँ मात्रै श्रेष्ठ हुनुहुन्छ। तपाईँ पवित्र सिद्ध परमेश्वर हुनुहुन्छ। आजको दिन यस बिहानी आशाको मण्डलीलाई तपाईँ परमेश्वरले मौका दिनुभयो, यो वचन सिक्ने मौका तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। सबै कुरा तपाईँको हातमा राखेँ मार्गदर्शक परमेश्वरको उच्च अनि पवित्र रह। जय मसीह। अनि